हेलो फ्रेन्ड्स, नमस्ते एन्ड वेलकम टु माई युट्युब च्यानल इङ्ग्लिस साधना। आज म फेरि तपाईँहरू समक्ष हाम्रो 100+ मस्ट इम्पोर्टेन्ट इङ्ग्लिस वर्ड्समध्ये बाँकी रहेको 50वटा भोक्याबुलरी वर्डहरू लिएर उपस्थित भइसकेको छु। फ्रेन्ड्स, मेरो यो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। आउनुहोस् अब हामी सुरु गरौँ हाम्रो बाँकी रहेको 50वटा इङ्ग्लिस वर्ड्स। अलराइट, अब हाम्रो फर्स्ट वर्ड रहेको छ सेल्फ सेन्टर्ड। सेल्फ सेन्टर्ड भनेको चाहिँ आत्मकेन्द्रित, स्वार्थी, सेल्फिस भनेको आफ्नो बारेमा मात्र सोच्ने मान्छेलाई हामी भन्छौँ सेल्फ सेन्टर्ड। त्यसै गरी अर्को छ फिल्यान्थ्रोपिस्ट भनेको परोपकारी वा समाजसेवी भनेको समाजलाई सेवा गर्न खोज्ने एकदम दयालु मन भएको टाइपकोलाई हामी भन्छौँ फिल्यान्थ्रोपिस्ट। त्यसै गरी छ मेक स्योर भनेको सुनिश्चित गर्नु। अब यसको चाहिँ एउटा इक्जाम्पल के हुन्छ भने जस्तै हामी कतै घुम्नको लागि बाइकमा कतै जाँदैछौँ भने हामी पहिला के गर्छौँ, बाइक ठिक छ कि छैन हामी त्यसको ब्रेक चेक गर्छौँ, त्यसको गियरहरू चेक गर्छौँ होइन, त्यसमा सबै कुरा हामी इन्जिनहरू चेक गर्छौँ, मोबिलहरू चेक गर्छौँ नि। भनेपछि हामीले त्यो बाइक ठिक छ भनेर सुनिश्चित गरेको हो नि त त्यो। द्याट मिन्स मेक स्योर भनेको सुनिश्चित गर्नु भनिन्छ। अर्को छ एज युजुअल। एज युजुअल भनेको सधैँ जसो, अरू बेला जस्तै। जस्तै हुन्छ नि, मैले सधैँ जसो उसलाई पनि आज पनि बोलाएको थिएँ तर पनि ऊ आएन भन्छौँ नि। सो एज युजुअल मैले उसलाई बोलाएको थिएँ, आई ह्याड कल्ड हिम बट हि डिन्ट कम। त्यसै गरी अर्को छ डिफेमेटरी भनेको अपमानजनक। जस्तै हुन्छ नि एकदम अपमानजनक शब्द भने डिफेमेटरी स्टेटमेन्ट भयो होइन, यस्तोलाई हामी भन्छौँ अपमानजनक। त्यसै गरी अर्को छ मोनोपोली भनेको एकाधिकार। गाइज एकाधिकार भनेको चाहिँ एक्लो अधिकार क्या, जस्तै हुन्छ नि अरू कोही नभएको कारणले मजाले चलेको टाइपको, त्यस्तोलाई एकाधिकार भन्छौँ। त्यसै गरी अर्को छ इन्डेन्जर। इन्डेन्जर भनेको खतरामा पार्नु। खतरामा पार्नु भनेको कुनै डेन्जर जोनमा पार्नु। अर्को छ जियोपार्डाइज। जियोपार्डाइज भनेको नि खतरामा पार्नु नै हो, र यो चाहिँ अलिकति स्ट्यान्डर्ड सुनिन्छ, यो इन्डेन्जरहरू भन्दा पनि अलि राम्रो सुनिन्छ। त्यसै गरी अर्को छ एभिडेन्स। एभिडेन्स भनेको सबुत, प्रमाण हुन्छ नि, मलाई त्यसै दोष नलगाऊ, प्रमाण लिएर आऊ भन्छौँ नि हामी, त्यस्तो प्रमाण सबुतलाई हामी भन्छौँ एभिडेन्स। यसलाई प्रुफ पनि भनिन्छ है त गाइज। अर्को छ एसेन्सियल। एसेन्सियल भनेको एकदमै आवश्यक वा जरुरी, एकदमै नभई नहुने मतलब आवश्यक छ भन्न खोजेको, एकदमै जरुरी चिजलाई हामी एसेन्सियल भन्छौँ। स्वालो भनेको निल्नु। निल्नु भन्छौँ नि हामी, जस्तै मलाई घाँटीमा प्रब्लम भएको कारणले खाना निल्न गाह्रो भयो भन्छ नि, द्याट मिन्स आई कुड नट स्वालो राइस बिकज अफ माई थ्रोट प्रब्लम भन्छौँ नि हामी, मतलब मैले भात निल्न सकिनँ, यस्तो टाइपको निल्नुलाई हामी स्वालो भन्छौँ। त्यसै गरी अर्को छ प्रिटेन्ड भनेको बाहना बनाउनु अथवा देखावटी गर्नु। जस्तै हुन्छ नि हामी कहिलेकाहीँ भित्रबाट एकदम दुःखी हुन्छौँ तर बाहिर एकदम फिक्का हाँसो हाँसिरहेका हुन्छौँ नि। सो हामी त्यहाँ के गरिरहेको छौँ, अहिले एउटा देखावटी गरिरहेको छौँ अथवा एउटा बाहना बनाइरहेको छौँ हाँसेको जस्तो, यसलाई हामी भन्छौँ प्रिटेन्ड। त्यसै गरी अर्को छ समहाउ भनेको जसोतसो। जसोतसो मैले अलिकति भए पनि पैसा म्यानेज गरेँ भन्छौँ नि, आई म्यानेज्ड मनी समहाउ भन्छौँ नि, मैले जसोतसो पैसा म्यानेज गरेँ भन्छौँ, त्यसलाई हामी समहाउ भन्छौँ, जसोतसो। एकदमै धेरै युज हुन्छ है गाइज यो वर्डहरू, एकदम हामीले डेली लाइफमा धेरै नै युज गर्छौँ। अलिअलि अलिकति स्ट्यान्डर्ड वर्ड सेन्टेन्सहरू वर्डहरू पनि मैले यहाँ ल्याएको छु, तर पनि हामीले यो डेली लाइफमा युज गर्ने भएको कारणले तपाईँहरूले सजिलै रिलेट गर्न सक्नुहुन्छ। अर्को छ इन्थुसियाजम भनेको एकदम उत्साह, एकदम जोस हुन्छ नि, हामीले एकदम कुनै पनि कुरा एकदम जोसका साथ सिक्नुपर्छ भन्छौँ नि, त्यस्तोलाई हामी भन्छौँ इन्थुसियाजम। अर्को छ क्युरियस। क्युरियस भनेको उत्सुक, इगर, कुनै पनि कुरा जान्न खोज्ने, कुनै पनि कुरा सिक्नको लागि एकदम तत्पर हुने, त्यस्तो खालकोलाई हामी भन्छौँ क्युरियस अर इगर। त्यसै गरी अर्को छ फरबिड। फरबिड भनेको चाहिँ मनाही गर्नु, निषेध गर्नु, अथवा यसलाई ब्यान पनि भनिन्छ। निषेध गर्नु भनेको हुन्छ नि मना गर्नु क्या, कुनै चिजलाई चाहिँ कुनै कुरो गर्न नदिनु। जस्तै मैले यस्तो गर्न खोजेको थिएँ तर सरकारले यो कुरालाई ब्यान गरिदियो, निषेध गरिदियो भन्छौँ नि, त्यस्तोलाई हामी फरबिड भन्छौँ। त्यसै गरी अर्को छ भायोलेन्स। भायोलेन्स भनेको हिंसा, जस्तै महिला हिंसा, अरू घरेलु हिंसा, डोमेस्टिक भायोलेन्स, वुमेन भायोलेन्स होइन भने यस्तोलाई हामी हिंसा भन्छौँ। अर्को छ कौरेज। कौरेज भनेको साहस, हिम्मत हुन्छ नि, हामी भन्छौँ जस्तै मैले बडो हिम्मतका साथ, बडो साहसका साथ उसलाई यो भने भन्छौँ नि, आई टोल्ड हिम दिस विथ ग्रेट कौरेज। सो यस्तो हिम्मत, साहसलाई हामी भन्छौँ कौरेज। अर्को छ एक्युरेट। एक्युरेट मिन्स एकदम सही अथवा सटिक हुन्छ नि, जस्तै तिमीले निकालेको एन्सर चाहिँ एकदम
सही छ अथवा तिम्रो एन्सर एकदम सही छ भन्यो भने योर एन्सर इज एक्युरेट यस्तै भन्छौँ नि। अर्को छ फर्चुनेट। फर्चुनेट भनेको भाग्यमानी अथवा लक्की। भाग्यमानी लक्की त हामीले धेरै नै युज गर्ने वर्ड भइहाल्यो। अर्को छ डेस्परेट। डेस्परेट भनेको चाहिँ एकदम हताश निराश हुने, त्यसलाई डिसएपोइन्टेड पनि भनिन्छ। जस्तै कुनै काम गर्यो तर त्यहाँबाट कुनै खासै सोचेको जस्तो रिजल्ट आएन भने मान्छे के हुन्छ, एकदम हताश हुन्छ नि, निराश हुन्छ नि, त्यसलाई भनिन्छ डेस्परेट। अर्को छ बोसी। बोसी भनेको हैकम चलाउने खालको क्या, एकदम म बोस हो, म यिनीहरूलाई हेप्नुपर्छ, अरूलाई चाहिँ तल पार्नुपर्छ, म खतरा, म हिरो हो भनेर सोच्ने खालकोलाई हामी के भन्छौँ, बोसी भन्छौँ। अर्को छ डिटेरियोरेट भनेको के हो, बिग्रनु वा खराब हुनु होइन, कुनै पनि कुरा बिग्रनु वा खराब हुनु। जस्तै मेरो स्वास्थ्य बिग्रिएको छ अथवा मेरो स्वास्थ्य खराब भइरहेको छ होइन, यस्तोलाई भन्छौँ हामी डिटेरियोरेट। जस्तै माई हेल्थ इज डिटेरियोरेटिङ एभ्री डे भन्छौँ न, हरेक दिन मेरो स्वास्थ्य खराब भइरहेको छ, यसलाई हामी डिटेरियोरेट भन्छौँ। अर्को छ कसियस। कसियस भनेको सावधान, सतर्क, अलर्ट। सावधान भनेको हुन्छ नि एकदम चौकन्ना हुने के, एकदम चनाखो हुने। जस्तै गाडीमा हामी जान्छौँ, गाडीमा जाँदाखेरि कतै हाम्रो पकेट खुल्ला रहेछ भने के हुन्छ, हाम्रो पर्स हराउने सम्भावना हुन्छ, सो हामी सावधान हुनुपर्छ। यस्तोलाई हामी भन्छौँ कसियस। अर्को छ रिलायन। रिलायन भनेको भर पर्नु, निर्भर हुनु, डिपेन्ड हुनु। जस्तै डिपेन्ड अन पनि भनिन्छ। यो भनेको चाहिँ हामी आफ्नो केही कुराको लागि अरूमा भर पर्ने क्या। जस्तै म खाना खानको लागि केमा भर पर्छु, अथवा खाना खानको लागि नभनौँ न, जस्तै म चाहिँ पैसाको लागि मेरो प्यारेन्ट्समा भर पर्छु नि, सो आई डिपेन्ड अन माई प्यारेन्ट्स फर मनी। यस्तै अर्को छ कमेन्डेबल। कमेन्डेबल भनेको प्रशंसनीय, जस्तै प्रशंसा गर्न लायक क्या, एकदम जस्तै प्रेजवर्थी पनि भनिन्छ होइन। प्रशंसा गर्न लायक भनेको अब जस्तै मैले कुनै एउटा राम्रो काम गरेँ होइन, अनि अरू कसैले भन्छन् नि तिमीले गरेको चाहिँ काम चाहिँ एकदम कमेन्डेबल छ भन्छ नि, यसलाई भन्छ कमेन्डेबल। त्यसै गरी अर्को छ फ्ल्याटरी। फ्ल्याटरी भनेको चाप्लुसी। चाप्लुसी भनेको चाहिँ मान्छेहरूलाई गएर चिप्लो घस्ने, अनि उनीहरूलाई गएर उनीहरूको गुणगान गाउने, तारिफ गर्ने, अनि एकदम चिप्लो घसेर अनि आफ्नो काम बनाउने क्या, त्यस्तोलाई भन्छौँ फ्ल्याटरी, चाप्लुसी गर्ने। अर्को छ इनफ। इनफ भनेको पर्याप्त, चाहिँदो, सफिसियन्ट। जस्तै हुन्छ नि मसँग चाहिँदो पैसा छ, आई हेभ इनफ मनी भन्छौँ नि हामी, यस्तोलाई हामी इनफ भन्छौँ। अर्को छ रिफ्युज। रिफ्युज भनेको नकार्नु अथवा मनाइ गर्नु अथवा रिजेक्ट गर्नु हुन्छ नि। जस्तै कुनै एउटा केटाले कुनै एउटा केटीलाई मन परेर प्रपोज गर्यो भने के हुन्छ, अब त्यो केटीले चाहिँ उसलाई नाइ म तिम्रो गर्लफ्रेन्ड बन्दिनँ भन्यो भने त्यसले चाहिँ रिफ्युज गर्यो, रिजेक्ट गर्यो, नकार्यो भने जस्तो हुन्छ, यसलाई हामी भन्छौँ रिफ्युज। अर्को छ अल्टिमेटली। अल्टिमेटली भनेको आखिर। अब हामी नर्मली बोल्छौँ नि आखिर लास्टमा गएर यहीँ आउनु पऱ्यो कि परेन यसलाई भन्छौँ नि, द्याट मिन्स अल्टिमेटली चाहिँ उसले यस्तो गर्नु पऱ्यो, मैले यस्तो गर्नु पऱ्यो भन्छौँ, यसलाई हामी भन्छौँ अल्टिमेटली वा आखिर। अर्को छ द्याट्स वाइ। द्याट्स वाइ भनेको त्यसैले, त्यसै कारणले भनेको द्याट्स वाइ। अर्को छ रिलिजियस। रिलिजियस भनेको धार्मिक। जस्तै हुन्छ नि एकदम धार्मिक नेचरको मान्छे छ ऊ भन्यो भने के हुन्छ, हि इज अ पर्सन विथ रिलिजियस नेचर भन्छौँ नि। अर्को छ कन्सिक्वेन्स। कन्सिक्वेन्स भनेको नतिजा वा परिणाम। यस्तो कुरा नगरे फेरि तेरो नतिजा राम्रो नहुनसक्छ, परिणाम राम्रो नहुनसक्छ, सोचेर गरे यस्तो कुरा भन्छौँ नि हामी, यसलाई भन्छौँ कन्सिक्वेन्स। अर्को छ एक्चुअली भनेको वास्तवमा। एक्चुअली भनेको अब हामी वास्तवमा कुरा यस्तो हो, वास्तवमा मेन कुरा के हो भनेर हामी भन्छौँ एक्चुअली द इम्पोर्टेन्ट थिङ इज, यसरी हामी एक्चुअलीको युज गर्छौँ। अर्को छ प्रायोरिटी। प्रायोरिटी भनेको प्राथमिकता। जस्तै हुन्छ नि हामीले प्राथमिकता भनेको हाम्रो डेली लाइफमा हामीसँग धेरै इम्पोर्टेन्ट कुराहरू हुन्छन्, तर त्योमध्ये कुन चाहिँलाई पहिला गर्ने होइन, कुन चाहिँ कुरालाई चाहिँ बढी फोकस गर्ने भन्ने कुरालाई चाहिँ हामी प्राथमिकता भन्छौँ। जस्तै हुन्छ नि पैसा मेरो प्राथमिकता, पहिलो प्राथमिकता हो भन्छौँ कहिले, अथवा कोहीले के भन्छ पढाइ चाहिँ मेरो पहिलो प्राथमिकता हो भन्छौँ नि। सो कुन चिजलाई हामीले बढी महत्त्व दिएका छौँ त्यसलाई हामी भन्छौँ प्राथमिकता। अर्को छ एक्जस्टेड। एक्जस्टेड भनेको एकदम थकित, एकदम टायर्ड, जस्तै काम गरेर एकदम थाकेको हुनसक्छ, गलेको हुनसक्छ होइन, सो यसलाई भन्छौँ हामी एक्जस्टेड। त्यसै गरी अर्को छ इमिटेट। इमिटेट भनेको नक्कल गर्नु। जस्तै हुन्छ नि एउटा सानो बच्चाहरूले चाहिँ के हुन्छ, ठुलो मान्छेले गर्यो जे गर्यो अनि त्यही गर्छ नि, अनि हामी सानो बच्चालाई चाहिँ नानु बुढी मान्छेको एक्टिङ गर त भनेर भन्यो भने एकदम कुप्रो गरेर हात पछाडि लगेर बच्चाहरू हिँड्ने हुन्छ नि, सो यस्तो अरूको नक्कल गर्ने कि, त्यसलाई भन्छौँ इमिटेट। अर्को छ पथेटिक। पथेटिक भनेको निराशाजनक अथवा दयनीय हुन्छ नि। जस्तै अब हामी कहिलेकाहीँ फुटबल हेर्छौँ अनि मेस्सीको गेम चाहिँ एकदमै निराशाजनक भयो यार भन्छौँ नि, किनकि मेस्सी चाहिँ अब एकदम एकछिनमै
आउट भयो अथवा गर्न सकेन होइन, उसले गोल हान्न सकेन भने चाहिँ हामी के भन्छौँ, उसको गेम चाहिँ एकदमै निराशाजनक थियो भन्छौँ नि। मेस्सीज गेम वाज सो पथेटिक भन्छौँ नि हामी, यस्तो दयनीय थियो भन्न खोजेको। त्यसै गरी अर्को छ सुपरस्टिसन। सुपरस्टिसन भनेको अन्धविश्वास। अब अन्धविश्वास भनेको त थाहा नै छ गाइस तपाईँहरूलाई, जस्तै शनिबार घर छोडेर हिँड्नु हुँदैन भन्ने, अनि बिरालोले बाटो काट्यो भने त्यो बाटो हिँड्नु हुँदैन भन्ने, यस्तो यस्तो अन्धविश्वास के यो कुनै एक्जिस्ट नगर्ने कुराहरू, यसलाई भन्छौँ हामी अन्धविश्वास। अर्को छ कमिटमेन्ट। कमिटमेन्ट भनेको वादा अथवा वचनबद्धता। वादा गर्ने हुन्छ नि, म कमिटमेन्ट गर्छु हुन्छ नि, म कमिटमेन्ट गर्छु कि म यस्तो गर्दिनँ यस्तो गर्छु भनेर, त्यसलाई हामी भन्छौँ वादा। अर्को छ स्केयर। स्केयर भनेको भयभीत बनाउने, एकदम डराउने बनाउने क्या। कुनै कुरा एकदम हुन्छ नि, कसैले के हुन्छ एकदम हरर मुभी देखाएर डराउने बनाउँछ, कसैले एकदम भूतको कथाहरू सुनाएर एकदम डराउने बनाउँछ। सो यसलाई भन्छौँ हामी स्केयर। अर्को छ एक्सेलरेट। एक्सेलरेट भनेको गति बढाउनु अथवा तेज गर्नु। यो अझ साइन्स पढ्ने स्टुडेन्टहरूले त धेरै नै पढ्नुपर्ने टपिक हो यो एक्सेलरेट। सो उहाँलाई अझ बुझ्न सजिलो हुन्छ। गति बढाउनु अथवा तेज गर्नु, जस्तै हुन्छ नि जस्तै सरकारले विकासको गति बढायो, द गभर्मेन्ट एक्सेलेटेड द डेभलपमेन्ट भन्छौँ नि हामी नर्मली, विकासको गति बढाएको छ, विकासलाई अझ तेज गरेको छ भनेको। अर्को छ जेलस। जेलस भनेको डाडे घोप्टे टाइपको भन्छौँ नि हामी, एकदम अरूको डाड गर्ने, ईर्ष्या गर्ने, त्यसलाई हामी डाडे घोप्टे भन्छौँ। त्यसै गरी अर्को छ स्पोइल। स्पोइल भनेको चाहिँ बिगार्नु वा खराब गर्नु हुन्छ नि। यु स्पोइल्ड माई लाइफ भन्छौँ नि, तिमीले मेरो जीवन बिगाऱ्यौ, तिमीले मेरो जिन्दगी बर्बाद गर्यौ, खराब गर्यौ भन्छौँ नि, त्यसलाई स्पोइल भनिन्छ। त्यसै गरी अर्को छ स्कोल्ड। स्कोल्ड भनेको चाहिँ गाली गर्नु अथवा यसलाई हामी चाइड पनि भन्छौँ। गाली गर्नु भनेको त थाहा छँदैछ, किनकि त्यो हामीले दिनकै खाइरह पनि हुन्छौँ, कहिलेकाहीँ गरिरह पनि हुन्छौँ है। अब 46मा कुन छ भन्दा केयरफ्री। केयरफ्री भनेको चिन्ता वा डर रहित हुन्छ नि। एकदम मलाई चाहिँ जस्तै कि कुनै एउटा जस्तै मलाई आर्थिक कुराको बारेमा सोच्नु परेन भने के हुन्छ, म एकदम केयरफ्री हुन्छु नि, मतलब चिन्ता हुँदैन मलाई के गरौँला भनेर, कुनै डर हुँदैन, त्यस्तोलाई हामी भन्छौँ केयरफ्री। अर्को छ अनफ्ल्यापेबल। अनफ्ल्यापेबल भनेको चाहिँ जस्तोसुकै कठिन परिस्थितिमा पनि शान्त रहन सक्ने स्थिर क्या। जस्तोसुकै कठिनाइहरू, जस्तोसुकै हर्डल्सहरू आयोस् लाइफमा होइन, तिनीहरूले चाहिँ केही असर नपर्ने। अब अफकोर्स अलिअलि असर त परिहाल्छ, तर पनि एकदम त्यसलाई शान्त भएर चाहिँ त्यस्तो कुरालाई चाहिँ एकदम झेल्न सक्ने अनि स्थिर टाइपको मान्छेलाई हामी भन्छौँ अनफ्ल्यापेबल। अर्को छ हाउस बाउन्ड। हाउस बाउन्ड भनेको खासै घरबाट बाहिर ननिस्किने कि, सधैँ घरमै बस्न रुचाएर नै खासै बाहिर जाने, हुलमुलमा जाने, साथीभाइसँग गफ गर्ने, रमाउने, त्यस्तोतिर भन्दा घरमै बसिरहन मन पराउने, घरमै केही गरेर त्यस्तो खालकोलाई चाहिँ हामी भन्छौँ हाउस बाउन्ड। हि इज अ हाउस बाउन्ड पर्सन भन्छौँ नि, घरबाट बाहिर निस्किन नचाहने खालको मान्छे भन्छौँ। अर्को छ ट्यान्ट्रम्स। ट्यान्ट्रम्स भनेको नखरा वा नौटङ्की हुन्छ नि, तेरो नखरामा कहिले कति सहनु यार भनेर कहिलेकाहीँ बुढाले बुढीलाई भन्छ, अनि अर्कोले अर्को बोयफ्रेन्डले गर्लफ्रेन्डलाई भन्छ नि, तिम्रो नखरा धेरै भयो है, तिम्रो नौटङ्की धेरै भयो, यस्तो भन्दा हुन्छ। यसलाई हामी भन्छौँ ट्यान्ट्रम्स। अर्को छ 50मा ह्याप्पी गो लक्की। अब यस्तो खालको चाहिँ अलिकति डेली लाइफमा हामीले त्यति युज गरेर हुन्न, तर ह्याप्पी गो लक्की पनि युज गर्दा एकदम मजा आउँछ गाइस। सेन्टेन्समा चाहिँ ह्याप्पी गो लक्की भनेको चाहिँ बिन्दास, भविष्यको चिन्ता नलिने, आज चाहिँ आनन्दले हिँडिदिने, बिन्दास रमाउने, खाने पिउने, मस्त बस्ने, त्यस्तोलाई हामी भन्छौँ ह्याप्पी गो लक्की पर्सन। हि इज अ पर्सन विथ ह्याप्पी गो लक्की नेचर भन्छौँ नि, एकदम बिन्दास खालको नेचर भएको मान्छे हो भन्छौँ हामी। त्यसै गरी अर्को चाहिँ टक बिग। टक बिग भनेको चाहिँ एकदम फुर्ती लाउने क्या, ठुल्ठुला कुरा गर्ने, ठुल्ठुला कुरा गर्नेलाई हामी के भन्छौँ टक बिग भन्छौँ। ओके फ्रेन्ड्स, हामीले चाहिँ अब यो भिडियोमा र योभन्दा अगाडिको भिडियोमा गरेर अलमोस्ट 100वटा चाहिँ इङ्ग्लिस वर्ड सिकेका छौँ, र मैले चाहिँ नर्मल्ली अहिले पहिलोचोटिको लागि चाहिँ इङ्ग्लिस वर्ड र ठ्याक्कै त्यसको नेपाली वर्ड, नेपाली मिनिङ त्यस्तो मात्रै अहिले मैले सिकाएको छु। कुनै मैले इक्जाम्पल दिएर भने पनि मैले सबैको इक्जाम्पल दिएर सिकाएको छैन, किनभने अब हामी यिनै वर्डहरूलाई युज गरेर पछि हामी आगामी दिनमा पढ्ने सेन्टेन्सहरू जुन फर्मेसन गर्छौँ, हामी टेन्सहरू पढ्छौँ, सो त्यति बेला चाहिँ हामी यिनै वर्डहरूलाई युज गरौँला, र त्यसका साथै अरू पनि विभिन्न प्रकारका वर्डहरूलाई हामी युज गरेर सेन्टेन्सहरू बनाउँछौँ, र त्यति बेला यसको चाहिँ हामी सबै वर्डहरूको सकेसम्म युज गर्ने कोसिस गर्छौँ, र त्यति बेला हामीले सेन्टेन्समा पनि यसलाई सिकेपछि एक्जाम्पलसहित सिकेपछि अझै यस विषयमा हामीलाई के हुन्छ क्लियर हुन्छ। ओके गाइज, यसरी अब हामीले चाहिँ वर्ड पावर चाहिँ एकदमै स्ट्रङ बनाएनौँ भने हामीलाई इङ्ग्लिस बोल्न पनि एकदम गाह्रो हुन्छ, र हामीले आफ्नो मनमा लागेका कुराहरू हामी जुन गटट लेख्नको लागि हामी प्र्याक्टिस गर्दैछौँ त्यसको लागि पनि वर्ड पावर भएन भने हामी बिचबिचमा गएर अड्किनुपर्ने हुन्छ, यसलाई के भन्छ भन्दै अड्किनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरिमा हामीले चाहिँ अलमोस्ट लगभग दिनमा 10 देखि 15वटा वर्ड चाहिँ हामी
एभ्री डे हामीले स्टडी गर्नुपर्छ। यो एकदमै जरुरी छ। यदि हामीले दिनमा सोचौँ न 10वटा मात्रै गऱ्यौँ भने पनि महिनामा 300वटा गर्छौँ, वर्षमा 3600वटा गर्छौँ भने मैले नर्मल्ली भनेको एकदम मिनिमम राखेर दिनमा 10वटा भन्दा अझ हामी बढी नै पढ्छौँ। अनि यी नै वर्डहरूलाई हामी जति जति हाम्रो डेली लाइफमा युज गर्दै जान्छौँ त्यति त्यति यो वर्डहरू चाहिँ हाम्रो माइन्डमा गडेर बस्छ अनि हामी जतिखेर भन्यो त्यतिखेर यसलाई याद गरेर लेख्न सक्छौँ। गाइज, यदि तपाईँहरूलाई यो भिडियो एकदम युजफुल लाग्छ भने प्लिज यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र म अब अर्को भिडियोमा अर्को कुनै टपिकका साथ यहाँहरू समक्ष उपस्थित हुने वाचा गर्दै आजलाई यहाँहरूबाट बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र अघि हामीले युज गरेको जस्तै ह्याप्पी गो लक्की बिन्दास रहनुहोस्। थ्याङ्क यू।